नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। 3 तहको सरकारले मुलुकलाई के दियो? जनता खुसी छन् त? सानो देशमा संघीयताको चरम उपभोगबाट केन्द्रीकृत शासनको अन्त्य भयो त? गाउँ गाउँमा सिंहदरबार पुगे कि पुगेन? सेवाग्राहीले सहज रूपमा सेवा पाए कि पाएनन्? सुशासनको प्रत्याभूति भयो कि भएन? यी कुनै पनि सवालमा सकारात्मक र आशालाग्दो जवाब पाइँदैन। यी अहिलेका गम्भीर मुद्दा हुन्, छलफल र विमर्श गर्नै पर्ने विषय हुन्, किनभने स्थानीय सरकारको पहिलो कार्यकाल पूरा भएर नयाँ जनप्रतिनिधिले कार्यभार सम्हालेका छन्। यति बेला उनीहरूलाई उत्तरदायी बनाउन जरुरी छ। स्थानीय सरकारको विगत राम्रो भएन, भ्रष्टाचारको दलदलमा जनप्रतिनिधिहरू भासिए, सेवामुखी होइन सुविधामुखी भए। धेरैजसो पालिकाले बेरोजु बढाए, कर पनि बढाए। धेरैजसो पालिकाले राज्यले निशुल्क दिने भनिएको नागरिकता सिफारिसमै चर्को दस्तुर पनि लगाए। प्रदेश सरकारहरूको त अनुभूति नै छैन। मुख्यमन्त्री र मन्त्रीहरूको सवारी बाटोमा गुड्दा बाहेक कुनै हिसाबले प्रदेश संरचनाको औचित्य पुष्टि भएको छैन। यो परिस्थितिको अब निर्मम समीक्षा गर्नुपर्छ। राजनीतिक दलहरूले पनि समीक्षा गर्नुपर्छ, नागरिक समाज र बुद्धिजीवीबाट पनि हुनुपर्छ। अब नेपाली जनता व्यथितिको चाङमाथि बस्ने छैनन्। यातायात कार्यालयको सेवा लिँदा होस् वा राहदानी लिन नै किन नहोस्, नागरिकले शास्ति पाएकै छन्। राजनीतिक परिवर्तनले जनता मालिक भएको बताइए पनि व्यवहार रैतीभन्दा माथि रहन सकेका छैनन्। प्रदेश र संघीय निर्वाचनको यस वर्ष विगतको 5 वर्षको लेखाजोखा गर्नै पर्छ। अब न्यूज बुलेटिनका हेडलाइन। र प्रमुख प्रतिपक्ष बीच जुहारी, बजेट चुनावी पर्चा भएको पूर्व अर्थमन्त्री विष्णु पौडेलको आरोप। अघिल्लो वर्ष आफूले ल्याएको बजेट हेर्न कांग्रेसका मेनेन्द्र रिजालको सुझाव। शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूको बजेट कटौती गर्नुभएको हो त? तारा एयरको विमान दुर्घटनाका मृतकको शव काठमाडौँ ल्याइयो। पोस्टमार्टम पछि परिवारको जिम्मा लगाइने। नेपाली आकाश सुरक्षित बनाउन ध्यान नपुगेको भन्दै संसदमा सरकारको आलोचना। 40 वर्ष पुराना हवाई जहाजहरूमा हामी यात्रा गरिरहेका छौँ। मौसम सफा भए मात्रै आन्तरिक उडानको अनुमति दिने नागरिक उड्डयन प्राधिकरणको निर्णय। मौसम सम्बन्धी पूर्व सूचना प्रणालीलाई प्राथमिकता नदिए ठूलो दुर्घटना भोग्नुपर्ने विज्ञहरूको चिन्ता। सम्बन्धित विमानस्थलहरू गन्तव्यमा जान दिने र नदिने। बजेटपछि लगातार दोस्रो दिन पनि घट्यो शेयर बजार। नेप्से 17 महिना यताकै न्यून। आज 35 अङ्कले नेप्से घट्दा कारोबार रकम 1 अर्ब 31 करोडमा खुम्चियो। र आइसिसी T20 को महिला वरियतामा नेपालका 5 खेलाडीसित ब्याटिङ र बलिङ दुवैतर्फ हटाउँदा कप्तान रुबिना सहित ज्योति इन्दु र कविता पनि सूचीमा। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बजेटबारे सत्तापक्ष र प्रमुख प्रतिपक्षका सांसदबीच जुहारी चल्यो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरू बजेटप्रति आक्रामक देखिँदा सत्तासीन सांसदहरू त्यसको बचाउमा उत्रिए। कतिपय सत्तासीन सांसदहरूले समग्रमा बजेट सकारात्मक र उत्साहित रहेको बताए पनि केही बुदामा भने असन्तुष्टि पोखेका थिए। एक रिपोर्ट। प्रतिनिधि सभाको बैठकमा बजेटमाथि छलफलका क्रममा पूर्व अर्थमन्त्री एवं एमाले नेता विष्णु पौडेल सरकारप्रति आक्रामक रूपमा प्रस्तुत भए। उनले बजेटबाट मुलुकले थेग्न नसक्ने गरी आर्थिक दायित्व सृजना भएको आरोप लगाए। प्रतिनिधि सभाको आयु सकिएर चुनाव हुने समयमा सरकारले पूर्ण आकारको बजेट ल्याएको भन्दै सांसद पौडेलले आपत्ति जनाए। उनले बजेट सत्तारूढ गठबन्धनको घोषणापत्र र चुनावी पर्चा जस्तो भएको समेत टिप्पणी गरे। सस्तो लोकप्रियताका लागि अनुकूल ठानिएका र बिना तयारीका दीर्घकालीन प्रकृतिका योजना र कार्यक्रमहरूको चाङ लगाइएको छ। सारत यो बजेट नभएर
सत्तारूढ गठबन्धनको चुनावी घोषणापत्र जस्तो, चुनावी प्रचार जस्तो छ सभामुख महोदय। नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले बजेटको मूल दिशा ठिक रहेको तर्क गरे। उनले पूर्व अर्थमन्त्री पौडेलप्रति कटाक्ष गर्दै अघिल्लो वर्ष आफूले ल्याएको बजेटलाई हेरेर मात्रै बजेटबारे टिप्पणी गर्न समेत भन्न भए। कोभिडले थलिएको बेला अघिल्लो वर्ष ओली सरकारले उच्च आर्थिक वृद्धि दरको दावी गर्दा ठिक हुने, तर अहिले किन बेठिक हुने भनी प्रश्न समेत तिर्स्याए। मभन्दा अगाडिका वक्ता मान्यले बोल्या सुनेपछि मलाई त्यसको कुनै आवश्यकता बाँकी रहेन जस्तो लाग्छ। खालि यति मात्रै भन्ने मनमा आयो। एउटा विचार चाहिँ, एउटा तरङ्ग चाहिँ मेरो मनमा उठिरह्यो। पोहोर साल उहाँले बजेटको विवरण संसद होइन संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरे भए त कति राम्रो हुने थियो। अर्का पूर्व अर्थमन्त्री वर्षमान पुनले पनि बजेटको बचाउने गरेका छन्। उनले कृषि क्षेत्रमा 32% बजेट वृद्धि सकारात्मक भएको जनाए। आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रले संरचनागत परिवर्तनको दिशा पक्रेको दावी समेत उनले गरे। कृषिमा 32% अहिलेको बजेटको वृद्धि हो, आफैमा एउटा क्रान्तिकारी छलाङ नै हो। यस अर्थमा अर्थमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। वैदेशिक ऋण र समग्र सार्वजनिक ऋण 9 खर्बदेखि 18 खर्ब पुगेछ 5 वर्षमा। त्यो अलिकति रिभ्यू गर्नुपर्छ होला। त्यो 5 वर्षभित्र कसको सरकार थियो? एमाले सांसद योगेश भट्टराईले सरकारले विद्युतीय सवारीमा कर वृद्धि गरेर आयात प्रतिस्थापनको कुरा गर्नु हास्यास्पद रहेको तर्क गरे। उनले सरकारले सस्तो र स्तरीय योजना छनौटभन्दा कमिसनमुखी आयोजनालाई प्राथमिकता दिएको आरोप लगाए। अब म अर्थमन्त्रीजीलाई नै सोध्न चाहन्छु, के साँच्चै कमिसन नआउने भएर शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूको बजेट कटौती गर्नुभएको हो त? मेरो गम्भीर प्रश्न यहाँलाई त्यहाँनिर छ। शशि भट्टराईले बजेट चौबाटोमा उभिएकोले यसले गन्तव्य पक्रेर अघि बढ्ने अवस्था नरहेको पनि पटक पटक दोहोर्याए। व्यवसाय एवं कांग्रेस सांसद विनोद चौधरीले समग्रमा बजेटमा नयाँ दृष्टिकोण आएको दावी गरे। उनले बजेटले निजी क्षेत्रलाई विकासको इन्जिनको रूपमा प्रष्टसँग स्वीकारेको जनाए। मेक इन नेपालले बोकेको औद्योगिक विकासको ढाँचालाई अँगालिएको भन्दै सांसद चौधरीले बजेट दूरगामी महत्त्वको भएको बताए। दूरगामी सोच बोकेको 10 वर्षको एउटा स्पष्ट औद्योगिक विकासको ढाँचा बोकेको एउटा रोड म्यापलाई अँगाल्नु मलाई लाग्छ कि यो सुधारतर्फको पहिलो महत्त्वपूर्ण चरण हो। सत्तासीन दलका केही सांसदले बजेटलाई क्रान्तिकारी छलाङको संज्ञा दिइरहँदा विपक्षी दलका सांसदहरूले भने बजेटमा दीर्घकालीन सोच नभएको र चुनावमुखी भएको आरोप लगाएका छन्। विपक्षी नेताहरूले बजेटबाट अर्थतन्त्रका भुवाङ छताछुल्ल भएको आरोप लगाएका थिए। न्युज 24 टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट। संघीय संसद अन्तर्गत राष्ट्रिय सभामा आजबाट सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथि छलफल सुरु भएको छ। बैठकमा सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गरेका छन्। आगामी आर्थिक वर्षको बजेटको पहिलो दिनको छलफलमा बोल्दै राष्ट्रिय सभा सदस्य रमेश सिंह रायमाझीले बजेटले कर्णाली प्रदेशलाई छोएर ल्याएको भन्दै सन्तोषजनक रहेको दावी गरे। हरेक सरकारको तर्फबाट आउँदै गर्दाखेरि हामीले सदनमा बोल्दै गर्दा हामीले के भनिरहेका हुन्छौँ भने कर्णालीको कुरा जोड्छौँ, कृषिका कुरा जोड्छौँ, सडकका कुरा जोड्छौँ, पर्यटनका कुराहरू जोड्छौँ। यी कुराहरूलाई समावेश गरेर ल्याएको बजेट जस्तो लाग्छ मलाई। त्यसकारण कर्णाली पिछडिको क्षेत्र भनेर धेरैपल्ट हामीले कुरा उठाएका छौँ। कर्णालीलाई आज अर्थमन्त्रीले धेरै जोडेर विशेष गरेर यसलाई ध्यान दिनुभएको छ। त्यसकारण यो बजेट सरकारबाट आएको बजेट जनताको पक्षमा आएको बजेट छ भन्ने मलाई लाग्छ र यो बजेटको समर्थन गर्न चाहन्छु म। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले भने सरकारले देश विकासका लागि नभई घोषणाका लागि मात्रै बजेट ल्याएको आरोप लगाए। तर हराउनेतिर पो बरु काम गर्नु पर्यो त। तर पनि एउटा सपना चाहिँ देखेको छ सरकारले, यो कसरी रहेछ, को आउँदैछ, कहाँबाट कसलाई ल्याउने योजना छ यो सरकारको। यो अलिकति चाहिँ वातावरण त्यो परिस्थिति बताइदियो हुन्थ्यो भन्ने लाग्छ। र यो सबै घोषणाहरू हेर्दाखेरि चाहिँ यी सबै घोषणाहरू हास्यास्पद छन्, अपत्यरिला छन्। म अहिले यसको बारेमा यति नै भन्न चाहन्छु। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले वित्तीय हस्तान्तरणमा प्रदेश र स्थानीय तहलाई हेपिएको दावी गरे। उनले सरकारका तहहरूबीचको कार्य जिम्मेवारीको विश्लेषण गर्दा सबैभन्दा बढी कामको चाप प्रदेश र स्थानीय तहलाई भए पनि कार्य जिम्मेवारीका लागि आवश्यक पर्ने राजस्व अधिकार केन्द्रीकृत भएको बताए। सरकारका तहहरूबीचको कार्य जिम्मेवारीको विश्लेषण गर्दा सबभन्दा बढी वर्कलोड स्थानीय र प्रदेशमा छ। कार्य जिम्मेवारी संवैधानिक रूपमा नै विकेन्द्रीकृत छ, तर कार्य जिम्मेवारीका लागि आवश्यक पर्ने राजस्व अधिकार
केन्द्रीकृत छ। केन्द्रीकृत राजस्वलाई विकेन्द्रीकृत गर्न संविधानमा नै हामीले वित्तीय हस्तान्तरणको व्यवस्था गरेका छौँ। तर वित्तीय हस्तान्तरण संविधानको भावना अनुकूल छैन। वित्तीय हस्तान्तरणमा प्रदेश र स्थानीय तहलाई ठगिएको छ, हेपिएको छ। यस्तै राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौड्यालले बजेट कार्यान्वयनमा चुनौती रहेको बताउँदै चुनावी प्रचारको संज्ञा दिए। आयु बढ्दै जान्छ नि, त्यति चाहिँ यो भत्ता पाउने उमेर चाहिँ बढाउनु पर्छ। नियम त्यो प्राकृतिक नियम, तर हाम्रोमा नियम पछाडि दौडेको छ। 2 वर्ष घटाइएको छ। यो घटाउँदाखेरि कति आर्थिक दायित्व पर्छ भन्ने कुरा थाहा छैन। अनि अर्को चुनाव, अर्को सरकार आएर म 65 बनाउँछु, अब यो भोट माग्ने राजनीति नै भएको छ। म 65 वर्ष बनाउँछु भन्यो भने के गर्ने हो? अनि अर्कोले म 55 वर्ष बनाउँछु वृद्ध भत्ताको उमेर भन्यो भने के गर्ने हो? अनि अहिले यो उमेर जुन वृद्ध भत्ता काम गर्न नसक्ने भनेर यहाँहरूले राख्नु भएको छ 68 वर्ष त अस्ति पुगिसक्नु भएछ हाम्रो प्रधानमन्त्रीज्यू। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि सांसदहरूले बोल्ने क्रम नसकिएकोले राष्ट्रिय सभाको बैठक बुधबार पनि बस्नेछ। बैठक बुधबार दिउँसो 1 बजे बस्नेछ। प्रतिनिधि सभाको कार्यव्यवस्था समिति र संसदीय समितिका सदस्यहरूको हेरफेर र पदस्थापन भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यव्यवस्था समितिमा सदस्यहरूको चयन र मातहतका संसदीय समितिमा सदस्यको छनौट र हेरफेर गरेका हुन्। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सदस्य भएका छन्। सांसदहरूको छनौट र संसदीय दलले पठाएको नामअनुसार सभामुखले समितिमा राखेका हुन्। ओलीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बस्न रुचाएपछि उनलाई त्यहाँ राखिएको हो। ओली यसअघि प्रधानमन्त्री भएकोले संसदीय समितिमा सांसदको रूपमा थिएनन्। प्रमुख प्रतिपक्षी दलका नेता भएपछि उनलाई सभामुखले अन्तर्राष्ट्रिय सम्बन्ध समिति छनौट गरेका हुन्। त्यस्तै प्रतिनिधि सभाको कार्यव्यवस्था समितिमा एमालेका प्रमुख सचेतक विशाल भद्राई, सचेतक शान्ता चौधरी, कृष्ण भक्त पोखरेल, खगराज अधिकारी र शेरबहादुर तामाङ रहेका छन्। कार्यव्यवस्थामा कङ्ग्रेसका सचेतक पुष्प भूषाल, राजेन्द्र केसी र बहादुर सिंह लामा तामाङ रहेका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, सचेतक रामकुमारी चौधरी र रेखा शर्मा, एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ, जसपाका प्रमोद शाह र लोसपाका उमाशंकर अर्गरिया कार्यव्यवस्था परामर्श समितिमा रहेका छन्। संसदीय समितिमा प्रतिनिधि सभाको सभामुखले सदस्य चयन गर्ने व्यवस्था रहेको छ। हामी निरन्तर न्यूजमा छौं। तारा एयरलाइन्सको विमान दुर्घटना भएसँगै नेपालमा हवाई सुरक्षाको प्रश्न सदनदेखि सडकसम्म उठिरहेको छ। तर दुर्घटनाको केही दिनपछि यस्ता विषय सेलाउँदै जाने नियति नै रहेको छ। सोही कारण नेपाली आकाश विश्वका कतिपय मुलुकका नजरमा कालो सूचीमा नै छ। नियामक निकाय नै उडान कम्पनीका कमजोरी ढाक छोप गर्न उद्यत हुँदा हवाई यात्रुको ज्यान सधैँ जोखिममा परिरहेको छ। एक रिपोर्ट। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विमान दुर्घटनाको विषयले प्रवेश पायो। अहिले चाहिँ जुन दुर्घटना भयो यो हिसाबले हेर्दाखेरि यस क्षेत्रमा चाहिँ हवाई उडानलाई बढी सुरक्षित बनाउने हिसाबले चाहिँ अलि अनुगमन र नियमनलाई चाहिँ कडाई गर्नुपर्ने सुझाव दिन चाहन्छु। हवाई यातायातलाई सुरक्षित कसरी बनाउने भन्ने सन्दर्भमा सरकारको ध्यान जानुपर्छ भन्ने माग गर्न चाहन्छु। 41-42 वर्ष पुराना हवाई जहाजहरूमा हामी यात्रा गरिरहेका छौँ। यो असुरक्षित यात्रालाई कसरी सुरक्षित बनाउने भन्ने सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। तारा एयरको विमान आइतबार दुर्घटनामा परेपछि सदनदेखि सडकसम्मै नेपालको हवाई क्षेत्रको विषय जबरजस्त उठिरहेको देखिन्छ। तर हवाई क्षेत्रमा जोखिम न्यूनीकरणका लागि नियामक निकायको भूमिका खासै प्रभावकारी देखिँदैन। आर्थिक भार धेरै हुने हुँदा नेपाली एयरलाइन्स कम्पनीहरूले नयाँ जहाज किनेर सेवा दिन सक्ने स्थिति छैन। वर्षौं पुराना जहाज उडाइरहेका एयरलाइन्सले तिनको मर्मत सम्भारमा ध्यान दिन भने पक्कै सक्छन्। तर मर्मत सम्भारमा चरम हेलचेक्र्याई देखिन्छ। कहिले जहाजको पाङ्ग्रा नखुली आकाशमै रोकिएर ज्यान हत्केलामा राख्नुपर्ने त कहिले अवतरण गर्दा पाङ्ग्रा नै छुट्टिएर दुर्घटनाको शिकार हुनुपर्ने बाध्यता नेपालको हवाई सेवा प्रयोगकर्ताको छ। स्थिति यस्तो भयानक हुँदा समेत नियामक निकाय यस विषयमा गम्भीर हुने र न्यूनीकरणका लागि प्रभावकारी कदम चाल्नेतर्फ भन्दा एयरलाइन्सका गल्ती ढाकछोप गर्नेतर्फ उद्यत देखिन्छ। एयरलाइन्सहरूले पनि विभिन्न म्यानुअल अनुसार विभिन्न पार्ट्सहरूको चाहिँ उनीहरूको लाइफ साइकल हेर्छ।
चेकहरू हुन्छ, रिप्लेस हुन्छ, मेन्टेनेन्स हुन्छ, उहाँहरूको चाहिँ विभिन्न समयमा चाहिँ त्यो गर्दै गर्नुभएको छ। र तपाईँले हेर्नुभयो भने अहिले दैनिकी कति उडान छ हेर्नु नेपालमा चाहिँ हेर्नुभयो भने, र त्यसको अहिले जुन गुनासो आइरहेको छ कि पुरानो जहाज भयो प्रोपर मेन्टेनेन्स हुँदैन भनेर चाहिँ त्यो सरासर गलत कुरा हो। हेलिकप्टर समेत गरेर हाल नेपालमा 19वटा हवाई सेवा प्रदायक कम्पनीहरूले 75वटा साधनबाट व्यवसाय गरिरहेका छन्। नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई व्यवसाय गरिरहेका छन्। यीमध्ये कुनै जहाज 40 वर्ष पुराना त कुनै 36 वर्ष पुराना पनि छन्। तथ्य केलाउँदा प्राय सबै जहाज वर्षौं पुराना छन्। यिनको मर्मत सम्भारमा ध्यान दिनु अति आवश्यक देखिन्छ। नागरिक उड्डयन प्राधिकरण सहितका नियामक निकायले कर्मकाण्डी भूमिका मात्रै खेल्दा नेपाली आकाश असुरक्षित छ। कहिलेसम्म असुरक्षित रहने त नेपाली आकाश? मौसम, प्राविधिक पक्ष, पाइलटको दोष देखाउँदै यात्रुलाई कहिलेसम्म मृत्युको शिकार बनाइरहने? यसतर्फ सरकारको प्रभावकारी भूमिका खै? नागरिकले यी र यस्ता प्रश्नको जवाफ खोजिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पंगेनीका साथ टिभी जर्नलिस्ट टंककला तिमिल सेना, काठमाडौँ। मौसम सम्बन्धी पूर्व सूचना प्रणालीको आधारमा विमान उडान नगरे देशले ठूलो दुर्घटना भोग्नुपर्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। जेठ 15 गते भएको तारा एयरको विमान दुर्घटना खराब मौसम हुँदा हुँदै उडान भरेको भन्ने तथ्यहरू सार्वजनिक भइरहेको र विगतमा पनि पूर्वानुमान विपरीत उडान गर्दा केही दुर्घटना भएको भन्दै विज्ञहरूले सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्ने बताएका हुन्। जलवायु तथा विपत्ति विज्ञ डाक्टर धर्मराज उप्रेतीले कुनै पनि विमानहरू थ्रेसहोल्ड सीमामा चल्छन् वा चल्दैनन् भन्ने कुरा राष्ट्रिय रूपमा अनुगमन गर्न आवश्यक रहेको पनि बताए। जलवायुको अवस्थालाई मध्यनजर गरी विमान उडाउने अन्तर्राष्ट्रिय अभ्यास भएको तर नेपालमा भने आन्तरिक उडानको क्रममा पूर्व सूचना प्रणालीलाई प्राथमिकता नदिएको टिप्पणी गरे। विगतमा भएका चाहिँ जलवायुसँग सम्बन्धित प्लेनका जुन घटनाहरू छन् त्यसलाई निहाल्ने हो भनेपछि हामीले खास गरेर मौसमलाई चाहिँ आधार मानेर निर्णय लिने प्रक्रिया चाहिँ भएको छैन भनेपछि डिसिजन सपोर्ट सिस्टममा पूर्व सूचना प्रणालीलाई चाहिँ लिएको त्यसलाई मानेको अवस्था चाहिँ देखिँदैन र जुन मान्नुपर्छ। यता जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमल राम जोशीले विभागले 3 दिनको पूर्वानुमान सम्बन्धित सरकारवाला निकायहरूलाई सही समयमा जानकारी गराइरहेको बताए। सही समयमा प्राप्त भएर सही एक्सन समयमा हुँदैन भने त्यो सूचनाको चाहिँ खासै महत्त्व त्यति रहँदैन। महानिर्देशक जोशीले गत वर्षको मनसुनपछि पनि विभागले पूर्वानुमानको सूचना निकालेको तर पालना गर्न नसक्दा कृषिमा ठूलो क्षति भएको बताए। नेपाल नागरिक उड्डयन प्राधिकरणले अबदेखि विमानस्थलबाट मौसम सम्बन्धी अनुमति लिएर मात्रै उडान गर्न सक्ने निर्णय गरेको छ। जेठ 15 गते पोखराबाट जोमसम उडान गरेको तारा एयरको विमान दुर्घटना भएसँगै प्राधिकरणले यस्तो निर्णय गरेको हो। यसअघि मौसम सम्बन्धी विमानस्थलबाट लिनुपर्ने कानुनी बाध्यता थिएन। नेपाल नागरिक उड्डयन नियमावली 2058 को परिच्छेद 10 मा यो अधिकार प्रमुख चालकलाई हुने प्रावधान थियो तर अब भने चालकमाथिको अधिकार विमानस्थल प्रमुख र त्यहाँका टावरहरूलाई दिने निर्णय भएको प्राधिकरणका प्रवक्ता चन्द्रलाल कडेलले बताए। बीएफआर उडानको सन्दर्भमा यसअघि प्रस्थान विमानस्थल र गन्तव्य विमानस्थलहरूको मौसमको आधारमा उडानको अनुमति दिने गरिएको भए पनि अब प्रस्थान र गन्तव्यसम्मको एयर रुटको मौसम सफा भएमा मात्र उडान भर्न सकिने व्यवस्था गरिएको छ। दुईटा एयरपोर्टको बीचमा इन रुटमा भएको वेदरको एसेसमेन्ट गरेर जुन मौसमहरू हुन्छन्, क्लाउडहरू हुन्छन् अनि मौसम भन्दाखेरि थुप्रै प्रकारका यसमा कम्पोनेन्टहरू हुन्छन्, हावा चलेको, क्लाउडहरू भएको। सो मौसमको विचार गरेर सम्बन्धित विमानस्थलहरू गन्तव्यमा जान दिने र नदिने भनेर अब यो अधिकार विमानस्थललाई चाहिँ दिएको चाहिन्छ। प्रवक्ता कर्णले नेपालका थुप्रै विमानस्थलहरूमा जल तथा मौसम विज्ञान विभागका युनिटहरू कार्यरत रहेको र उनीहरूकै सुझावका आधारमा उडान भर्ने गरेको पनि स्पष्ट पारेका छन्। 22 अर्ब लागतमा निर्माण हुँदै गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म 96% काम सम्पन्न भएको छ।
पूर्ण रूपमा सम्पन्न नभए तापनि चीन सरकारले नेपाल सरकारलाई उक्त विमानस्थल हस्तान्तरण गरिसकेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको 96% काम सम्पन्न भए तापनि सञ्चालनमा आउन अझै चुनौती देखिएको छ। मुख्य चुनौतीका रूपमा रहेको ल्यान्डफिल साइट, सिँचाइ र रिठे पानी डाँडाको कारण विमानस्थल सञ्चालनमा आउन अझै केही समय लाग्ने देखिएको छ। निर्माण कार्य जुलाई 10 सम्म सम्पन्न भए पनि सञ्चालनमा आउन अझै केही समय लाग्ने जनाइएको छ। अब हाम्रो यसको टाइमै बाँकी छ, जुलाई 10 सम्म छ। जहाँसम्म लाग्छ जुलाई 10 सम्म हाम्रो काम हामी सम्पन्न गर्छौँ। अब सम्पन्न हाम्रो यो फेरि एयरपोर्ट भन्ने चिज कस्तो छ भने तपाईँ निर्माण कार्य सम्पन्न हुने बित्तिकै चल्ने कुरो चाहिँ होइन। अब यहाँ पनि तपाईँको अब हामी विभिन्न चरण पार गर्नुपर्ने छ। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट विमानस्थल सञ्चालनका लागि कार्यदल गठन भइसकेको छ। कार्यदलले आफ्नो काम अगाडि बढाइसकेको जनाइएको छ। कटान गर्नुपर्ने समस्या हाम्रो यो चिन्ता विशेष गरी यसलाई हामी भन्छौँ होइन। अब अहिले डिपोको पनि उहाँले चाहिँ गर्नुपर्ने हो, तर यसमा चाहिँ नि अब विभिन्न उजुरीको पर्या हुनाले उहाँले त्यो काम चाहिँ नि अहिले सुरु गर्न सकिरहेको छैन। तर यसलाई पनि उहाँले चाहिँ वैकल्पिक हिसाबले चाहिँ नि उहाँले दुईवटा चाहिँ ब्रोजर यहाँ राखेर र पुरानो एयरपोर्टबाट चाहिँ नि तेल ल्याउने गरी सञ्चालन गर्न सकिने भन्ने किसिमको जुन विकल्प पेश गर्नुभएको छ त्यसलाई पनि हामीले स्वीकारेका छौँ। अहिले विमानस्थल निर्माणमा नेपाली र विदेशी गरेर 300 जना दैनिक 12 घण्टा खटिएका छन्। सर्वोच्च अदालतले नेपाल प्रहरीको महानिरीक्षक नियुक्त विरुद्धको मुद्दाको पेशी जेठ 30 गतेलाई तोकेको छ। न्यायाधीश द्वय विशम्बर प्रसाद श्रेष्ठ र कुमार चुडालको संयुक्त इजलासमा मंगलबार भएको सुनवाईको क्रममा 7 दिनभित्र म्याद तामेल गराई थाम्ने थमाउने म्याद नपाउने गरी 3 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। गत वैशाख 18 गते सरकारले पहिलो नम्बरका एआईजी विश्वराज पोखरेललाई पन्छाउँदै धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक नियुक्त गरेको थियो। नियुक्तिका 6 वटा आधारलाई पन्छाउँदै सरकारले कनिष्ठ सिंहलाई दिएको नियुक्ति बदर गर्दै आफूलाई आईजीपी बनाउन माग राखेर पोखरेलले वैशाख 19 गते सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमाथि प्रारम्भिक सुनवाई गर्दै वैशाख 22 गते न्यायाधीश सुषमालता माथिमाको एकल इजलासले कारण देखाउ आदेश जारी गर्यो। उक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै जेठ 17 गतेदेखि एकैपटक पूर्ण सुनवाई गर्न आदेश दिएको थियो। माथिमाको इजलासले लिखित जवाफ माग गर्दै दुवैको कार्य सम्पादन मूल्याङ्कन विवरण झिकाएको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। रूपन्देही जिल्लालाई एमालेको गढको रूपमा हेरिन्छ। एमाले उपाध्यक्ष विष्णु पौडेल, सचिव छविलाल विश्वकर्मा, नेता घनश्याम भुषाल लगायत धेरै केन्द्रीय नेताहरूको गृह जिल्ला भएकोले पनि यो जिल्लालाई एमालेको गढको रूपमा हेरिएको हो। 2074 को स्थानीय निर्वाचनमा राम्रै सफलता हात पारेको एमाले यो निर्वाचनमा भने धेरै स्थानीय तह गुमाएको छ। एक रिपोर्ट। अघिल्लो स्थानीय तहको निर्वाचनमा जितेका रूपन्देहीका कुनै पनि नगरपालिका तथा गाउँपालिकाको नेतृत्व एमालेले कायम राख्न सकेन। एमालेले बलियो आधार क्षेत्र दाबी गर्दै आएको बुटौल, तिलोत्तमा, सैनामैना, सिद्धार्थनगर नगरपालिका तथा कञ्चन, सियारी, शुद्धोधन गाउँपालिका कुनैमा एमालेको नेतृत्व विजय हुन सकेन। 2074 को निर्वाचनमा 7 स्थानीय तहमा विजयी भएको एमाले यसपालि 3 स्थानीय तहमा मात्र विजयी भएको छ। केन्द्रीय राजनीतिमा प्रभाव पार्ने धेरै नेताहरूको गृह जिल्लामै एमाले किन कमजोर भए त? नतिजाहरूको विश्लेषण गर्दा नेकपा एमालेको लागि अपेक्षित देखिएन। यसको मुख्य हामीले हेर्दा शङ्कर पोखरेलको गृह जिल्ला दाङमा एमाले जित्नु र रूपन्देही जिल्लामा निकै कमजोर देखिएको छ। यसमा के मुद्दाहरू खास गरी प्रदेश राजधानीको मुद्दा पनि प्रमुख हो जस्तो एउटा चाहिँ देखिएको छ। 25 वर्षदेखि आफ्नो किल्ला बुटोल उपमहानगरपालिका पनि यसपालि एमालेले गुमाएको छ। 19 वटा ओडा रहेको बुटौलमा उपप्रमुख सहित 4 वटा ओडामा मात्र एमाले सीमित भयो। उपमहानगरपालिकामा मात्र होइन, रूपन्देही जिल्लामै यसपटक एमाले खुम्चिएको छ। यस पटकको चुनावी नतिजा पार्टीभित्रकै अन्तर्घात भएको कतिपय एमाले नेताले टिप्पणी गरेका छन्। पार्टीभित्र यसको गम्भीर समीक्षा हुनुपर्ने उनीहरूको भनाइ छ। किनभने रूपन्देही जिल्लामा हामीले 2/3 सरकारको अनुभूति गर्दै पनि अगाडि बढेका छौँ। दुर्भाग्य भन्नुपर्दछ कि पार्टीभित्रको आन्तरिक व्यक्तिवाद हाबी हुने
कारणले गर्दाखेरि आज जुन राष्ट्रिय परिस्थिति सिर्जना भएको छ त्यो दुर्भाग्यपूर्ण छ र त्यो दुर्भाग्यपूर्ण परिवेशमा एउटा केही अहङ्कारहरू मिसिएका छन्, सत्ताधारी अहङ्कारहरू मिसिएका छन्, जसको कारणले आज चाहिँ नि धेरै ठाउँमा स्थानीय तहको निर्वाचनमा हामीले हार बेहोर्नु पर्यो। 2054 सालेता रूपन्देहीमा बलियो बनेको एमाले एकाएक कमजोर अवस्थामा पुगेको छ। 2054 यताका सबै चुनावमा एमाले भारी मतान्तरले जित्दै आएको थियो। 2074 को स्थानीय, प्रदेश र प्रतिनिधि सभा चुनावमा नेपाली कांग्रेसलाई थला पारेको थियो। अहिलेको स्थानीय निर्वाचनमा भने गठबन्धनको साथमा नेपाली कांग्रेसले एमालेलाई 2049 सालको अवस्थामा पुर्याएको छ। यो परिणामले एमालेको दाबीलाई कमजोर बनाएको छ नै शीर्ष नेताहरूको राजनीतिक भविष्यमाथि पनि प्रश्न उठाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। गृह मन्त्रालयले रोल्पा कारागार कार्यालयमा जेठ 4 गते कैदी सुन्दर हरिजनको मृत्युका बारेमा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्रालयले स्थलगत रूपमा सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न मन्त्रालयका सहसचिवको सूर्य प्रसाद सडाईको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिलाई काम सुरु गरेको मितिले 7 दिनभित्र प्रतिवेदन पेश गर्न मन्त्री स्तरीय निर्णयबाट कार्यादेश दिइएको मन्त्रालयले जनाएको छ। समितिमा मन्त्रालयका उपसचिव झकनाथ ढकाल, नेपाल प्रहरीका उपरीक्षक भूपेन्द्र खत्री, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विश्वमणि आचार्य र जिल्ला प्रशासन कार्यालय बाँकेका प्रशासकीय अधिकृत सदस्य रहेका छन्। यसअघि हरिजनको आत्महत्या सम्बन्धमा छानबिन गर्न बनाइएको कारागार विभागका निर्देशक छरेन्द्र प्रसाद चापागाई नेतृत्वको समितिले सोमबार प्रतिवेदन बुझाइसकेको मन्त्रालयले जनाएको छ। कारागारभित्रै हरिजनको शङ्कास्पद मृत्यु भएपछि उनी सुर्खेतका विजय विक्रम शाहको सट्टामा जेलमा रहेको खुलेको थियो। प्रदर्शनरत चलचित्र कबड्डी 4 को विवादले नयाँ मोड लिएको छ। सो चलचित्रको नायिका मिरुना मगरमाथि दुर्व्यवहार प्रकरण अहिले सामाजिक सञ्जालहरूमा उनीतिरै सोधिएको छ। यसपछि चलचित्र सम्बद्ध व्यक्तिहरूले सहमति जुटाएका छन्। पीडक भनिएको फुर्बा लामाले माफी मागेको नायिका मिरुनाले माफी दिएको बेहोराको सहमति पत्रमा दुवै पक्षले हस्ताक्षर गरेका छन्। यसअघि मंगलबार दिनभर भने सामाजिक सञ्जालमा यो प्रकरणले व्यापक चर्चा पाएको थियो। एक रिपोर्ट। कबड्डी 4 की नायिका मेरुनाले एक दर्शकले आफूमाथि दुर्व्यवहार गरेको भन्दै थप्पड हानेकी थिइन्। सार्वजनिक भएको सिभिल मलको सीसीटीभी फुटेजमा भने पीडक भनिएका फुरुवा लामाले मेरुना मगरमाथि दुर्व्यवहार गरेको देखिँदैन। मेरुना चलचित्र टिमकै बेसमा रहेको यो भिडियोमा देख्न सकिन्छ। उनलाई छोएको हात सँगै रहेका नायक सौगात मल्लको जस्तो देखिन्छ। दुर्व्यवहारको आरोपित व्यक्ति फुटेजमा देखिए पनि उनी टाढै छन्। तर यही फुटेजको आधारमा घटनाबारे निष्कर्षमा भने पुग्न सकिने अवस्था छैन। घटनामा नायिका मेरुनाले भने जस्तो दुर्व्यवहार नभएको भन्दै फुरुवाका समर्थकले विरोध गरिरहेका छन्। अब फ्यान्स भएपछि तपाईको के हुन्छ भने क्रेज हुन्छ क्या। कबड्डी 1 2 3 भनेको कुनै चान्सुन मुभी होइन के। यो जुन यो मुभीले जुन तर्का मचाएको छ नि, ब्लकबस्टर मचाएको छ नि, त्यो अनुसार फ्यानको फ्लो पनि धेरै छ। अब फ्यान्सले अब कुनै कलाकारले देख्यो, अब क्रेजी फ्यान होला, उहाँले के गर्यो, अब उहाँलाई एउटा फेड फोटो खिच्नु मन लाग्यो होला, सिग्नेचर लिनु मन लाग्यो, फ्यानको अटोग्राफ लिनु मन लाग्यो। सम्झाउने त्यस्तो पब्लिकको पेजमा झापड हानेर सरी माग्दा मात्रै थुनेर सम्झाएको हुन्छ त त्यो त सरासर उहाँले चाहिँ अपमानै गरेको हो। उहाँले चाहिँ माफी माग्नुपर्छ पब्लिक प्लेसको अगाडि। काठमाडौँको सिभिल मलमा आइतबार साँझ फिल्म हेर्ने क्रममा मुगु घर भएका फुरुवाले दुर्व्यवहार गरेको भन्दै मेरुनाले थप्पड हानेकी थिइन्। यता फुरुवालाई फसाउन खोजेको भन्दै राजधानीका हलहरूमा विरोध प्रदर्शन भइरहेको छ। विरोधकै कारण कतिपय हलहरूमा चलचित्र प्रदर्शन समेत रोकिएको छ। त्यो लामा जुन भाइ छ नि, उसले जसरी पनि माफी माग्नुपर्छ खुट्टामा टेकेर। त्यो मात्र नभएर उसले जुन दर्शक सामु उसले माफी माग्न लागेको छ नि, त्यो जस्तै बौद्ध धर्मलम्बीहरू, बौद्ध धर्ममा आस्था र विश्वास राख्ने मान्छेहरू सबैलाई उसले माफी माग्नुपर्छ। उसले मात्र होइन, कबड्डीको टिमले माग्नुपर्छ। उक्त घटनासँग सम्बन्धित भिडियोमा भिडभाडका बीच मेरुनाले लामा पहिरनमा रहेका पुरुषलाई थर्काइरहेको देखिन्छ। मेरुनाले घटनास्थलमा नै फुरुवालाई माफी माग्न लगाएकी थिइन्। उनको उजुरीको आधारमा प्रहरीले फुरुवालाई पक्राउ गरेको थियो। प्रहरी हिरासतमा रहेका लामा धरौटीमा रिहा भइसकेका छन्। हामी निरन्तर न्यूजमा छौं।
वर्षा सुरु भएसँगै काठमाडौँ उपत्यकामा मेलम्चीको पानी पठाउन बन्द गरिएको छ। वर्षाले सुरुङ र हेडवर्क्समा क्षति पुर्याउन सक्ने भन्दै मेलम्ची खानेपानी आयोजनाले मङ्गलबार बिहानदेखि पानी पठाउन बन्द गरेको हो। गत वर्षको बाढीले आयोजनाको बाँध र हेडवर्क्समा क्षति पुर्याएपछि गत वैशाख 11 गतेदेखि अस्थायी संरचनाबाट पानी पुनः काठमाडौँ ल्याउन थालिएको थियो। वर्षाले आयोजना स्थलमा थप क्षति नपुगोस् भन्ने उद्देश्यले अहिलेलाई पानी बन्द गरिएको आयोजनाले जनाएको छ। मेलम्चीको पानी बन्द भएपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले आफ्ना स्रोतहरू प्रयोग गरेर नियमित रूपमा पानी वितरण गर्ने जनाएको छ। अब मनसुन सकिएपछि मात्रै मेलम्चीको पानी काठमाडौँमा आउने जनाइएको छ। स्थानीय निर्वाचनदेखि तरङ्गित जनकपुर कांग्रेसको राजनीति यति बेला पनि चर्चामै छ। जनकपुर उपमहानगरमा बागी उम्मेदवार जिताएको विमलेन्द्र निधि पक्षले कार्यपालिका चयनमा समेत आफ्नै उम्मेदवार अघि सारेको छ। यता संस्थापन पक्षले भने निधिका उम्मेदवारलाई उपमहानगरको कार्यपालिकामा नलगी अरूलाई नै पठाउने भएको छ। यसबाट जनकपुरमा कांग्रेस किचलो अझै लामो समय रहने भएको हो। जनकपुर धाम निधि बागी उम्मेदवारको प्रचारमा खुलेरै लागेका थिए। उनले बागीलाई विजयी पनि बनाए। अहिले उपमहानगरको कार्यपालिकामा पनि उनले आफ्नालाई जिताउन खोजेका छन्। निर्वाचन जेठ 20 मा हुँदैछ। निधि पक्षका राकेश विक्रम शाह, छेदी राउत र राजकुमार पूर्वेले मनोनयन दर्ता गराएका छन्। तर पार्टीले राकेश विक्रम शाह, पंकज महतो र राम प्रवेश बैठलाई आधिकारिक उम्मेदवार बनाएपछि विवाद रोचक मोडमा पुगेको छ। 8 जना कार्यपालिका सदस्यका लागि हुने निर्वाचनमा 3 जना दलित, अल्पसंख्यक र 5 जना महिला रहनेछन् र मेयर र उपमेयर गरी कुल 127 जना सदस्य रहेको जनकपुर धाम उपमहानगरपालिकामा कांग्रेसका 69 जना, नेकपा एमालेका 36 जना, माओवादी केन्द्रका 1, जसपाका 3, लोसपाका 10, तमलुपाका 1 र स्वतन्त्रका 7 जना सदस्य छन्। अब बिजनेस न्यूज। शेयर बजारको परिसूचक नेप्से 17 महिना यताकै न्यून बिन्दुमा झरेको छ। मंगलबार थप 35 अङ्क घटेसँगै नेप्से 2077 पुस 19 यताकै न्यून बिन्दुमा कायम भएको हो। मंगलबार 35.53 अङ्कले घटेर नेप्से 2137 अङ्कमा कायम भएको छ। कुल 1 अर्ब 31 करोड रुपैयाँको धितोपत्र कारोबार भयो। मंगलबार उपकार लघुवित्तको मूल्य सबैभन्दा धेरै 8% बढ्यो। त्यस्तै इन्भेस्टमेन्ट ब्याङ्कको मूल्य 10% ले घटेको छ। सो कम्पनीको मूल्य घटेर प्रति किता 331 रुपैयाँमा झरे पनि बिक्री गर्न चाहने धेरैले बेच्न पाएनन्। दैनिक कम्पनीको मूल्य अघिल्लो दिनको तुलनामा 10% भन्दा धेरैले घटबढ हुन नपाउने व्यवस्था छ। कारोबार रकमका आधारमा एनआइसी एसिया ब्याङ्क, नबिल, हिमालय डिस्टिलरी, लाइफ इन्स्योरेन्स कर्पोरेसन र नागरिक लगानी कोष क्रमशः अगाडि रहे। न्यूजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी सदस्य सीता राणा मगर आइसिसीको महिला तर्फको T20 वरियतामा परेकी छन्। आइसिसीले सार्वजनिक गरेको नयाँ वरियता अनुसार सीता ब्याटिङ र बलिङ दुवैतर्फ वरियतामा परेकी हुन्। जस अनुसार ब्याटिङतर्फ सीता 52औं स्थानमा रहेकी छन् भने बलिङतर्फ 75औं स्थानमा रहेकी छन्। यस्तै ज्योति पाण्डे ब्याटिङतर्फ 80औं र इन्दु वर्मा 79औं स्थानमा रहेका छन्। यता बलिङतर्फ कविता कुँवर 61औं तथा कप्तान रुबिना छेत्री 71औं स्थानमा छन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स।
संसदमा बजेटबारे सत्तापक्ष र प्रतिपक्ष बीच जुहारी बजेट चुनावी प्रचार भएको पूर्व अर्थमन्त्री विष्णु पौडेलको आरोप। अघिल्लो वर्ष आफूले ल्याएको बजेट हेर्न काङ्ग्रेसका मिनेन्द्र रिजालको सुझाव। शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूको बजेट कटौती गर्नुभएको हो त। तारा एयरको विमान दुर्घटनाका मृतकको शव काठमाडौँ ल्याइयो। पोस्टमार्टमपछि परिवारको जिम्मा लगाइने नेपाली आकाश सुरक्षित बनाउन ध्यान नपुगेको भन्दै संसदमा सरकारको आलोचना। 41-42 वर्ष पुराना हवाई जहाजहरूमा हामी यात्रा गरिरहेका छौँ। मौसम सभा भए मात्रै आन्तरिक उडानको अनुमति दिने नागरिक उड्डयन प्राधिकरणको निर्णय। मौसम सम्बन्धी पूर्व सूचना प्रणालीलाई प्राथमिकता नदिए ठूलो दुर्घटना भोग्नुपर्ने विज्ञहरूको चिन्ता। सम्बन्धित विमानस्थलहरू गन्तव्यमा जान दिने र नदिने। बजेटपछि लगातार दोस्रो दिन पनि घट्यो शेयर बजार। नेप्से 17 महिना यताकै न्यून। आज 35 अङ्कले नेप्से गर्दा कारोबार रकम 1 अर्ब 31 करोडमा खुम्चियो। र आइसिसी T20 महिला वरियतामा नेपालका 5 खेलाडी सीता ब्याटिङ र बलिङ दुवैतर्फ अटाउँदा कप्तान रुबिना सहित ज्योति, इन्दु र कविता पनि सूचीमा। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।